गौर हत्याकाण्डको अनुसन्धान गर्ने सहमतिले जसपा सरकारसँगै सासङ्कित अप्ठ्यारोमा जसपा सरकारबाट बाहिरिन दबाब दुई हजार चौरासी सालको चुनावमा माओवादी केन्द्रलाई बहुमत दिए सबै प्रदेशको नाम पहिचानका आधारमा राख्ने प्रधानमन्त्री प्रचण्डको भनाई सय किलो सुन तस्करी प्रकरणमा राजनीतिक साइन खोज्दै सिआइबी नेकपा एमालेको ए अडानले सांसदमा अवरोध सरकार पनि संसद चल्न नदिने मुडमा सांसद अवरोध कति अन्य विपक्षी दलको असन्तुष्टि सत्तापक्ष बाहिर रहँदा नेकपा एमालेलाई छटपटी नेकपा एमालेको अवरोधका कारण सभामुखले सुनाउन पाएनन् टोपबहादुर रायमाझी निलम्बनको सूचना उच्चस्तरीय छानबिन समिति बनाउँदा प्रधानमन्त्रीले नै राजीनामा दिने अवस्था आउने वामदेव गौतमको भनाई प्रधानमन्त्री हटाउने भए अविश्वासको प्रस्ताव ल्याउन विपक्षीलाई बामदेव गौतमको सुझाव सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेको नेकपा एमालेका सांसदको दावी सुन तस्करी प्रकरणबारे पर्सुमान पुन अनन्तले भने आरोप लाग्दैमा अपराधी हुँदैन संलग्न पुष्टि भए कटघरामा उभिनुपर्छ भोटको लागि जातीय द्वन्दलाई मलजल गर्ने काम भइरहेको राजेन्द्र लिङ्गदेलको आरोप सुन तस्करी प्रकरणमा नेकपा एमालेपछि राजपाको नयाँ माग प्रहरी महानिरीक्षक र अर्थ सचिवको सेटलाई निलम्बन गर ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरू थप सात दिन हिरासतमा रहने र रा सिआइबीले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान लिने सरकार छाड्ने उपेन्द्र यादवको धम्की मध्यरातमा केपी शर्मा ओलीसँग भेटवार्ता देउबासँग पनि छलफल देउबा मार्फत उपेन्द्र यादवलाई प्रधानमन्त्री प्रचण्डको सन्देश सरकार छाडे बाह्रको बदला चौध भित्र लगातार सांसद अवरोधको विरोधमा गेटमै बोले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सय किलो सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिनका लागि उच्चस्तरीय न्यायिक न्यायिक आयोग गठन भ्रष्टाचारमा लिप्त कर्मचारीमाथि अख्तियार आक्रमक एक वर्षमा तिन सय पैँसठी कर्मचारीमाथि भ्रष्टाचारको मुद्दा अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शक महानुभाव रू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नु दर्शक पहिलो दर्शक सरकार छाड्ने धम्की दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन् दर्शकबिन गृह मन्त्रालय र घोर हत्याकाण्डका पीडित सङ्घर्ष समिति बीच मङ्गलबार भएको पाँच बुद्धि सहमतिले सा सत्ताको तेस्रो ठुलो घटक जसपा सरकारप्रति सशाङ्कित भएको छ जसपाका अध्यक्ष उपेन्द्र यादवले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देववालाई भेटेरै उक्त सहमतिमा असन्तुष्टि व्यक्त गरेका छन् करिब सत्र वर्ष अघि सत्ताइसजनाको ज्यान जाने गरी भएको घटनामा जसपा तत्कालीन मधेसी अधिकार फोरमका अध्यक्ष यादव समेत संलग्न रहेको आरोप लाग्दै आएको छ त्यही घटनाको अनुसन्धान अघि बढाउने लगायत सात बुधामा गृह मन्त्रालय र सङ्घर्ष समिति बिच सहमति भएको हो त्यसबाट झस्किएका यादवले बुधबार दिनभर सत्ता साझेदार दलका नेता र पार्टीभित्र छलफल गरेका थिए गृह मन्त्रालयका तर्फबाट सहसचिव नारायण प्रसाद भट्टराई र सङ्घर्ष समितिका तर्फबाट अध्यक्षहरू रूपसागर देवी उपाध्यक्ष उपाध्यक्षले हस्ताक्षर गरेको सहमतिमा घटनापछि दर्ता भएका जाहरी समेतलाई अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा दोषीलाई कानुन प्रमोजिन कारवाहीको प्रक्रिया अगाडि बढाउने उल्लेख गरिएको छ दर्शक महानुभावहरू यसैले गर्दा नेकपा माओवादी अर्थात् प्रचण्ड सरकार छाड्ने जसपाले भित्री निर्णय गरेको बुझिएको छ दर्शक महानुभावहरू यसैबीच अप्ठ्यारोमा जसपा परेसँगै सरकारबाटै बाहिरिन दबाब दिएको हो सत्र वर्ष अगाडि अठाइसजनाको ज्यान जाने गरी भएको गौर हत्याकाण्डको छानबिन गर्ने सहमति भएपछि पछि सत्तारूढ दल गठबन्धनमा असन्तुष्टि बढेको छ सरकार र घोर हत्याकाण्ड सङ्घर्ष समितिबीच मङ्गलबार पाँच बुझे सहमति भएसँगै त्यसबेलाको फाइल खुल्ने डरले सरकारको एक घटक जसपा रुष्ट भनेको छ सा, यो सहमतिसँगै जसपाका अध्यक्ष उपेन्द्र यादव अप्ठ्यारोमा परेका हुन् दर्शकबिन यता भने नेकपा एमालेको अवरोधका कारण सभामुखले टोपबहादुर राईमाझीको निलम्बनको सूचना सुनाउन नपाएको अवस्था रहेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विगत केही सातादेखि सांसदमा अवरोध जारी राखेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमन स्थल जाजपा सभाको सय किलो सुन साउन दुई गति चिन्ह मङ्गलबाट बरामद गरिएपछि गृहमन्त्रीमाथि प्रश्न गर्दै नेकपा एमाले सांसदले अवरोध गरिरहेका छन् नेकपा एमाले सांसद अवरोध गरेर जनताका समस्याहरूबारे सफल गर्न नपाइएको भन्दै चरको विरोध भएपछि मङ्गलबार गृहमन्त्री नारायण काजी सुरेशलाई जवाब सुन्नका लागि सांसद अवरोध खुलाइएको थियो एमाले सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग राखिरहेको छ गृहमन्त्री सुरेशले मङ्गलबार सांसदमा बोल्दै कानुनले तोकेका निकायलाई विश्वास गरेर छानबिन गराउन र सघाउन आग्रह गर्दै समिति बनाउन आवश्यक नभएको टिप्पणी गरेका थिए दर्शकबिन नेकपा एमाले सांसद अवरोधकै चार कारण चारपटक कार्यसूचीमा राखिएको नेकपा एमालेका नेता टोपबहादुर राईमाझीलाई निलम्बन गरिएको सूचना सांसदहरूले सुन्न पाएका छैनन् सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको साउन सोह्र र साउन बाइसमा साउन तेइस र साउन चौबिसको कार्यसूचीमा रहेको टोपबहादुर रायमाझी निलम्बनको सूचना सुनाउन नपाएपछि यति बेला जनताका आवाजहरू भित्रभित्रै दब्न बाध्य भएका छन् दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई हजार चौरासी सालको चुनावमा आफूहरूलाई बहुमत दिए सबै प्रदेशको नाम पहिचानका आधारमा राख्ने बताएका छन् विश्व आदिवासी जनजाति दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले दोस्रो संविधान सभामा आफूहरूको शक्ति कमजोर भएका कारण पहिचानका आधारमा प्रदेश बनाउन नसकेको उल्लेख गरेका हुन् अहिलेको घटनाक्रमले नयाँ चेतना पैदा भएको पहिचान सहितका प्रदेशहरूको नामाङ्करण गर्नै सकिन्छ भन्ने आफूलाई विश्वास लागेको उनको भनाइरहेको छ आफूले दोस्रो पटक प्रधानमन्त्री भएका बेला मधेसी र आदिवासी जनजातिको अधिकार लिपिबद्ध गर्न संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेको त्यति बेलाको ठुलो दलका कारण पारित हुन नसकेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ दर्शक बिनी शिविचेता ललिता निवास जग्गा अनियमिततामा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यसमा नाम मुझेका पूर्व प्रधानमन्त्रीहरूद्वे माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टाईसँग बयान लिने घोषणा गरेको छ कतिपय आरोपितहरूले बयानका क्रममा तत्कालीन सरकारको निर्णय पालनाका क्रममा आफूहरूमाथि अनुसन्धान भएको भन्दै माथिल्लो तहलाई पनि छानबिनमा ल्याउनु पर्ने माग गरेका थिए आइतबार सर्वोच्च अदालतले ललिता निवासको जग्गाका विषयहरूमा मन्त्री परिषदबाट समेट निर्णय भएको देखिएको भन्दै दे। माथिल्लो तहसम्म अनुसन्धान गर्न निर्देशन दिएको हो पक्राउ परेका र बयानमा तानिएका कतिपय आरोपितहरूले तत्कालीन सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने क्रममा आफूहरू संलग्न भएको भन्दै निर्णयकर्तालाई नै यसको बारेमा सोधपुछ गर्ने बयान दिए सोधपुछ गर्ने बयान दिएका छन् सिआइबी स्रोतले भन्यो कागजातबाट त देखि देखिन्छ नै बयानमा समेत नाम मुछेकाहरूसँग हामीले उहाँहरूलाई बोलाएर बयान लिने तयारी गरेका छौँ प्रहरी हेड क्वार्टरका स्रोतका अनुसार पूर्व प्रधानमन्त्री दुई माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सामान्य गरेर सिआइबीले उनीहरूसँग सोधपुछ गर्ने बताइएको छ सा। साथै पूर्व मन्त्रीहरू विजय कुमार गक्षेदार चन्द्रदेव जोशी र डम्बरबहादुर श्रेष्ठ लगायतको हकमा त पक्रपुजी जारी नै भएको छ पूर्व मुख्य सचिव लिलामणि पौडेलसँग तयारी गरेको जानकारी प्राप्त भएको छ दर्शकबिन सुन तस्करी सत्तारू दलकै नेताहरूको नाम मुचिएपछि सरकारद्वारा गरिने छानबिन निष्पक्ष हुन नसक्ने तर्कसहित राजनीतिक वृत्तमा उच्च स्तरीय नायक आयोग गठन गर्नुपर्ने माग उठ्न थालेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले जाँचबुझ आयोग एन दुई हजार आधारमा छिट्टै छुट्टै न्यायिक आयोग बनाएर छानबिनको लागि मूर्त रूप दिनुपर्ने माग गरेका छन् प्रतिनिधि सभाका सांसद समेत रहेका राप्रपा नेता तामाङले गत तिन साउनमा अन्तर्राष्ट्रिय विभिन्न स्थलको भन्सार विभागबाट बाहिरिएको सुनकाण्डको वास्तविक पक्ता लगाउन प्रमुख दलहरू मिल्नुपर्ने बताएका छन् दर्शकबिन यसैबीच यहाँ सय किलोभन्दा बढी सुन तस्करी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्री र अर्थमन्त्रीमाथि प्रश्न उठाइरहेका बेला अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने अर्थ सचिव र प्रहरी महानिरीक्षकमाथि प्रश्न उठाएको छ सुन तस्करी छानबिनमा उच्चस्तरीय स्वतन्त्र छानबिन समितिको माग गर्दै बुधबार पनि नेकपा एमाले सदन चल्न नदिएपछि रासपाका सांसदहरूको सांसदहरूले सांसद भवनको मूल गेटमा आफ्ना धारणा राखेका थिए पत्रकारहरू निमा को कुराकानीमा पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा उच्च तहका व्यक्तिहरूको संलग्नता आशंका नभएको भन्दै गृहमन्त्री नारायण काजी सुरेशले मङ्गलबार सांसदमा गरेको सम्बोधनमाथि प्रश्न उठाएका हुन् दर्शक दर्शकबिन सुन तस्करी प्रकरणमा नेकपा एमाले पछि राष्ट्रपालले नयाँ माग गरेको छ प्रहरी महानिरीक्षक र अर्थ सचिवको सेटलाई निलम्बन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माग गरेका छन् दर्शक महानुभवहरू यसैबीच यता उपेन्द्र यादवले सरकार छाड्ने धम्की दिएपछि देउबाले प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन् गृहमन्त्रीको कार्यशैलीप्रति आपत्ति जनाएका छन् सत्तारूढ दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकार छाड्ने धम्की दिएपछि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका हुन् गृह मन्त्रालयले गौर हत्याकाण्डका पीडितसँग पाँच बुद्धि सहमति गरेपछि रुष्ट भएको यादवले मङ्गलबार देउबो दिउँसो देउबासँग भेटवार्ता गरेका थिए शुक्रबार अध्यक्ष यादवले गोरुतत्याकाण्डका पीडितसँग सरकारले गरेको सम्झौताप्रति सभापति देउबासँग असन्तुष्टि जनाएका थिए स्रोतका अनुसार यादवले सरकार छोड्ने छोड्नेसम्मको चेतावनी देउबालाई दिएका हुन् जवाफमा देउबाले आफूले प्रधानमन्त्रीसँग सलफल गरेर सरकार छाड्ने जस्ता अप्रिय निर्णय नलिन उनलाई आग्रह गरेका छन् दर्शक महानुभावहरू यसैबीच यता उपेन्द्र यादवले सरकार छाड्ने धम्की दिएपछि देउबाले प्रधानमन्त्री र गृहमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाएको जानकारी प्राप्त भएको छ